यो इज लभ सङ यो चाहिँ अब रियल होइन जे ममा अब घटेको थियो त्यो पहिलाको त्यही गाउन गइरहेको छु सायद सुन्छ होला तिमीले पनि सुन्नु मनको व्यथालाई होइन यसको यो पर्खेर बस्छु म तिमीलाई जहिले पनि सम्झिन्छु म तडपाउँछ मलाई हरेक रात तिम्रो यादले सुताउँछ झुस्काउँछ मलाई सक्दिनँ म बिर्सिन तिमीलाई जहिले पनि तिम्रो याद आउँछ सधैँ अँध्यारो रातमा मलाई छटपटाउँछ तेरे तिम्रो यादले नै सताउँछ के भएको म कसरी व्यक्त गरौँ तिमीलाई भन्न सक्दिनँ धेरै माया गर्छु म कसरी देखाऊ तिमीले बुझेनौ माया गर्दैन भन्यो छोडी गयो मलाई मोटुमा घाउ बाछ चोट कसले बुझ्ने छैन मनौ त्यसको कुनै पनि सक्दिनँ म तिमीलाई बिर्सेर नि बस्न तर याद आउँछ रात परेछि म छटपट राति 3 बजी गरिरहेको छु यहाँ याद तिमीलाई कल गर्छु राति काटिदिन्छौ छैन फोन कल मेरो ब्लगमा के गरिरहेको मेरो के गल्ती थियो त्यो मलाई भनिदेऊ न मैले के गरेँ त्यो त्यतिलो त्यो गल्ती मलाई भन्न सक्दिनँ तिमीलाई नै सम्झी बस्छु जहिले के गर्नु म माया गर्ने मान्छे तर बिजी कामले जहिले घर चलाउनु पर्ने माइलामा छोरा घरको 3टा छोरा भित्र गरिराख्थे यहाँ काण्ड र टाण्ड देखिरहेको छु के सही के गलत कोल गरिरहेको छ मलाई यहाँ भन्दैछ नि सब कुछ यहाँ ठिक हुन्छ आमाले मात्र भन्छ कोही को रहेछ मलाई साथ दिने कोही थिएन एकान्तमा मेरो मन निकै दुख्दैछ अँध्यारो रातमा छटपटेपछि म एकदम अत्तालिन्छु फेनलाई हेरेर ताग्न खोज्छु पासो लगाई झुन्डिन खोज्छु म अँध्यारो रातमा किन सताउँछ मलाई तर आमाको अनुहार अगाडि आउँछ ल गर्दैछु मैले पनि मेहनत तर हारेछु गर्दैछु सङ्घर्ष अझैसम्म म के गर्नु त यस्तै नै रहेछ भाग्य त्यसलाई नै आफै अँगाल्न थालेँ म मलाई नै छैन कहाँ गरेँ मैले गल्ती तिमीलाई सम्झी बस्छु जहिले पनि यहाँ परेपछि के गर्नु म सम्झिन्छु तिमीलाई नै सम्झिन्न भन्छु म सिसा चाहिँ मन फुटिरहेछ अब कसरी बुझ्ने कसैलाई म बुझाउँ को छैन बुझ्ने मलाई को छैन बुझ्ने तिमीलाई त्यस्तै नै हो जिन्दगी यो भाग्यमा जोड्यो यस्तै नै लेख्नु थियो तर यहाँ छोडी गयो मनमा चाहिँ पीडा तर कसले यहाँ बुझ्दो रहेछ तिमी पनि खुसी बस्नु जहाँ छौ मैले त सधैँ माया गरेको तिमीलाई तर अब यस्तै रहेछ भाग्य